नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशको राजधानी काठमाडौँमा सबै सुविधा र विकासका कामहरू भएका हुन्छन् भन्ने आम धारणा छ। तर देशको राजधानी भएर पनि काठमाडौँमा केही विकासे काम भने भएका छैनन्। यस्तै कतिपय विकासे काम यति सुस्त गतिमा हुन्छन् कि यसले दूर दराज र विकटका विकासे कामसँग पनि प्रतिस्पर्धा गर्न सक्दैन। 2075 सालमै मापदण्ड पुरा नभई निर्माण सम्पन्न भएको टेकु कालीमाटी जोड्ने विष्णुमती पुल हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। कम गुणस्तरको निर्माण सामग्री प्रयोग गरेर बनाएको पुल अझै अलपत्र छ। यस्तै नेपालमा पहिलो पटक ललितपुरको ग्वारको चोकमा बनाउने भनिएको फ्लाइओभरको काम सम्झौता भएको एक वर्ष बितिसक्दा समेत सुरु नै भएको छैन। यो फ्लाइओभर त झन् योजनामै अलपत्र परेको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। ललितपुरको ग्वारकोमा बन्ने फ्लाइओभर योजनामै अलपत्र। सरकारले व्यवस्था गर्दा निर्माण कम्पनीको मनोमानी बढ्यो। टेकु र कालीमाटी जोड्ने विष्णुमती पुल चार वर्षदेखि अलपत्र। यो दृश्य हो उपत्यकाको धेरै व्यस्त र जाम हुने ठाउँ मध्येको एक, ललितपुरको ग्वारको चोक। त्यो चोकमा सधैँ सवारी जाम हुने गर्दछ। यसैको व्यवस्थापनमा सहज हुने भन्दै नेपालमा पहिलो पटक ग्वारकोमा फ्लाइओभर बनाउने सरकारको योजना छ। तर यो योजना अझैसम्म योजनामा मात्रै सीमित बनेको छ। फ्लाइओभर बनाउने भनेर सम्झौता भएको झन्डै एक वर्ष बितिसक्दा समेत अझैसम्म यसको काम सुरु भएको छैन। ग्वारकोमा हुने ट्राफिक जामको व्यवस्थापनमा सहज हुने भन्दै सरकारले फ्लाइओभर बनाउने निर्णय गरेको थियो। सरकारले 6 मिटर उचाइको फ्लाइओभर बनाउन निर्माण कम्पनीसँग सम्झौता पनि गर्यो। तर झन्डै एक वर्ष बितिसक्दा पनि हालसम्म काम सुरु नै हुन सकेको छैन। निर्माण कम्पनीले विभिन्न बहानामा डिजाइनको काममा ढिलो गरिरहेको छ। अनि सरकारी निकाय भने समयमा सम्पन्न नभए आर्थिक क्षति नहुने भन्दै व्यवस्था गरिरहेको छ। यसरी दुवै पक्षले व्यवस्था गर्दा 2 वर्षभित्र बन्नुपर्ने आयोजना एक वर्ष बितिसक्दा पनि कामै सुरु हुन सकेको छैन। निर्माण कम्पनीले विभिन्न बहानामा डिजाइनको काम ढिलो गरेको सडक विभागको आरोप छ। यद्यपि ठेकेदार कम्पनीले भने विभागलाई डिजाइन पेश गरिसकेको बताएको छ। तर विभागका अनुसार अब यसको थप अध्ययन सकेर मात्र काम सुरु हुनेछ। ग्वारकोमा डिजाइन पेस भयो, त्यो डिजाइन पेस भएपछि त्यसमा चाहिँ सामान्य केही चाहिँ चेन्ज गर्नुपर्ने देखियो। त्यतिको लागि मात्रै हो, त्यसमा आधारभूत केही पनि चेन्ज हुँदैन। जुन भित्र के अरे जुन त्यो फ्लाइओभरको हाइट, फ्लाइओभरको लम्बाइ अनि त्यो चौडाइ, त्यसमा केही पनि चेन्ज हुँदैन। खालि चाहिँ त्यो साद्दो बाटोबाट आउने गाडीहरू मुनिबाट ग्वारकोतिर जानुपर्ने भने त्यहाँको अलिकति मोड मिलाउने, अनि त्यसपछि कोटेश्वरबाट चाहिँ जाने गाडीहरू जुन पाटन मङ्गल बजारतिर जाने भयो भने तिनीहरूको लागि मोड मिलाउनलाई अलिकति केही विचार गरिएको मात्रै हो। त्यहाँमा त्यस्तो खास केही पनि चेन्ज भएको पनि छैन। आधारभूत केही पनि चेन्ज हुँदैन र त्यो जे जे चेन्ज भए तापनि त्यसको सम्पूर्ण लागत त्यही कन्ट्राक्टको त्यही कस्टभित्र गर्नुपर्छ। त्यसैले त्यसमा पनि जुन दोस्रो किसिमको भ्रम थियो त्यो पनि त्यो स्पष्ट पार्न चाहन्छु। 2078 माघमा सडक विभाग र आरसी समानान्तर रेलिग्रे जेबी बीच सम्झौता भएको थियो। 17,06,88,888 रुपियाँ लागतमा बन्ने 4 लेनको यो फ्लाइओभर 2 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता थियो। यदि समयमा काम सक्ने हो भने निर्माण कम्पनीले 12 महिनाभित्र यसको काम सक्नुपर्ने दबाब छ। यदि तोकिएको समयमा काम नसके कम्पनीले क्षतिपूर्ति दिनुपर्ने विभागको तर्क छ।
विभाग उक्त योजनामा समय नथप्ने अडानमा छ। तर यति छोटो समयमा फ्लाइओभर बनिसक्नेमा भने आशंका छ। यसरी बिना पूर्व तयारी यस्ता आयोजनाको घोषणा गर्न सरकारलाई सधैँ हतारो हुने गरेको पूर्वाधारविदहरू बताउँछन्। त्यसमाथि पनि ठेकेदार कम्पनीहरूका लागि दरो ऐन कानुन नबन्दा हरेक विकास निर्माणका आयोजनाहरू समयमा नसकिने र अलपत्र पर्ने जानकारहरूको ठम्याइ छ। यो चाहिँ मुख्यतया हामीले जति पनि आयोजना परियोजनाहरू हुन्छन् हामीले त्यसलाई घोषणा अगाडि गर्छौँ तर त्यसको पूर्व तयारी भएकै हुँदैन। जस्तै फ्लाइओभर गराउने भनेर त भनियो तर त्यो फ्लाइओभर बनाउनुको लागि त्यसको डिजाइन, त्यसको लाग्ने बजेट, त्यसको अरू वातावरणीय हिसाबहरू, जग्गा प्राप्त गर्नु छ भने त्यो जग्गा प्राप्त गर्ने अथवा त्यो एलाइनमेन्ट मिलाउने, त्यहाँ विद्युतका पोलहरू हटाउने, यो काम नगरिकन पहिला हामी यस्तो योजना बन्छ भनेर घोषणा गर्छौँ र त्यो घोषणा गरिसकेपछि त्यो सबै पूर्व तयारीका काम गर्दाखेरि हामीलाई धेरै समय लाग्छ। र नेपालका चाहे पुल भन्नुहोस्, चाहे तपाईँले बाटो भन्नुहोस्, चाहे विद्युत प्रसारण लाइन भन्नुहोस्, यो सबै हामी पहिला घोषणा गर्ने, अझ कहिलेकाहीँ त बजेट पनि छुट्याउने, आयोजना बजेटमा ल्याउने पनि, तर त्यो चाहिँ आयोजना समयमा नबन्ने। किन भन्दाखेरि पूर्व तयारी बिना आयोजनाहरू घोषणा गरिन्छन् र बजेट पनि छुट्याइन्छ, त्यो कारणले हो। अब दोस्रो कुरा चाहिँ प्राविधिक जनशक्ति पनि नहुनु, त्यहाँ आवश्यक सरकारले खटाउनु पर्ने जनशक्ति, त्यही किसिमको जनशक्ति त्यहाँ खटाइयो कि छैन, मन्त्री चेन्ज हुँदाखेरि अर्को मान्छे आउँछ होइन, त्यहाँ चाहिँ एउटा प्रशासन संयन्त्र पनि हस्तक्षेप हुन्छ, यो सबै कारणले गर्दाखेरि हाम्रा विशेष गरी पूर्वाधारका अरू परियोजना आयोजना पनि निर्माणमा अथवा सम्पन्न हुनमा ढिला हुने र हाम्रो जति पनि विकासको रकम छुट्याएका छौँ त्यो खर्च नहुने, खर्च भएको पनि त्यसको सही रूपमा सदुपयोग नहुने। यो हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्टको कमजोरी हो। तपाईँको जस्तै निर्माण व्यवसाय तपाईँले कसरी सम्झौता गर्नुहुन्छ, अब सम्झौता गर्दाखेरि के तपाईँले त्यसलाई दिन्छु भन्नुभएको छ, तपाईँ बिजुलीको पोल सरकारले हटाइदिन्छ, जग्गा प्राप्ति सरकारले गरिदिन्छ, वातावरणीय अध्ययन र त्यसले बनाएको दिएका सुझावहरू कारण सरकारको भन्नुहुन्छ, तर उसलाई बाटो बनाउन मात्रै दिनुहुन्छ। त्यो अब यदि त्यो सबै तयारी नगरिकन तपाईँले सम्झौता गर्नुभएको छ, निर्माण व्यवसायले त्यो बनाउन सक्दैन, कसैले अदालतबाट स्टे अर्डर ल्याइदिन्छ, कसैले स्थानीय जनताले रोकावट गर्छन् र सरकार चाहिँ त्यो अवस्थामा मुखदर्शक भएर बसेको हुन्छ। त्यस कारणले त्यो पनि पूर्व तयारी र तपाईँको कन्ट्र्याक्ट म्यानेजमेन्ट, निर्माण व्यवसायसँग गरेको सम्झौता के कसरी गरिरहेको छ, भोलि ऊ अदालत गयो भने जित्ने अवस्था हुनसक्छ। त्यस कारणले यो समग्रमा यो आयोजना व्यवस्थापन, परियोजना व्यवस्थापनमा कमजोरीले पनि यो कारणले हुन सक्छ। यसरी बढी सवारी जाम हुने ग्वारकोमा सवारी आवागमन चुस्त पार्ने उद्देश्यले फ्लाइओभर बनाउने योजना भए पनि निर्माण कम्पनीको मनोमानी र सरकारको व्यवस्थाले समयमै फ्लाइओभर निर्माण हुनेमा आशंका बढेको छ। ग्वारकोको फ्लाइओभर मात्र होइन, काठमाडौँको टेकु र कालीमाटी जोड्ने विष्णुमती पुल पनि 4 वर्षदेखि अलपत्र छ। 2075 सालमै निर्माण भएको यो पुल कम गुणस्तरको निर्माण सामग्री प्रयोग भएको र सम्झौता अनुसार मापदण्ड पुरा नगरेको भन्दै सरकारले पुल ठेकेदार कम्पनीबाट बुझेको छैन। 2071 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको तत्कालीन दिगो शहरी विकास आयोजना र पप्पु कन्स्ट्रक्सन प्रणाली बीच 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको विष्णुमती पुल 1 वर्ष ढिलो गरी काम सकिएको थियो। ठेकेदारले विभिन्न चरणमा 13 करोड रुपैयाँ भुक्तानी पनि लिइसकेको छ, तर यो पुल भत्काएर पुनः बनाउनु पर्ने अवस्था छ। 60 मिटर लामो पुल करिब 20 करोड रुपैयाँ लागतमा 2074 मङ्सिरमा निर्माण सम्पन्न गर्ने ठेक्का सम्झौता थियो। निर्माणाधीन अवस्थामै सम्झौता विपरीत भएको भन्दै सरकारले काम रोक्न पत्रचार समेत गरेको थियो, तर कम्पनीले रातारात काम सकेको सडक डिभिजन कार्यालयको आरोप छ। टेकु विष्णुमती पुल खोलामाथिको होइन, टेकु कालीमाटी जोड्ने पुल चाहिँ पप्पु कन्स्ट्रक्सन, जेडआइसी पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको थियो। सडक डिभिजन काठमाडौँले सुरुमा ठेक्का लगाएर गरेको होइन, अर्को दिगो सवारी भन्ने अर्को योजना थियो, त्यो योजना अन्तर्गतको हो। पछि त्यो योजना चाहिँ कोल्याप्स भएर त्यसका सबै जिम्मेवारी सडक डिभिजन काठमाडौँमा आइपुगेको हो। र त्यसमा त्यहाँ जो साथीहरू हामी थियौँ, हामीले पटक पटक उहाँहरूलाई चाहिँ क्वालिटी मेन्टेन गरेर काम गर्नलाई भनेको हो, लेखेर पत्राचार पनि गरेको थियौँ, तर उहाँहरूको अलिकति बलमी चाहिँ भनौँ कि अब नसुन्ने प्रवृत्ति भनौँ, त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो। अनि जुन स्ट्यान्डर्डमा जुन क्वालिटीको सामान हाल्नुपर्ने त्यो पुरा क्वालिफिकेसन अनुसारको चाहिँ सामान नहालेको कारणले पनि हामीले त्यसलाई एक्सेप्ट गर्न सकेनौँ, हामी गर्दैनौँ भनेर भनेको हुनाले उहाँहरूको र हाम्रो बिचमा चाहिँ द्वन्द्व सुरु भयो। त्यो अहिले त्यसैको कारणले यो अवस्था सिर्जना भयो भनौँ।
ठेक्का सम्झौता गर्दा कालीमाटी पुलको दुवैपट्टिको पुललाई जोड्न तीनवटा पिलर बनाउने, नदीमा दायाँ 20 बायाँ 10 र बीचमा 30 मिटरको पिलर बनाएर पुल बनाउने डिजाइन पास भएको थियो। पुलको छत ढलानमा 15.2 mmको टुचन अर्थात् तार राख्नुपर्ने सम्झौता उल्लेख छ। त्यसमा भारतको उर्सा मार्टिन र टाटा कम्पनीको तार प्रयोग गर्नुपर्ने थियो, तर यी कुनै मापदण्ड ठेकेदारले पालना नगरेको, पुल ढलानका क्रममा तारको ज्याकिङ नमिलेको र निर्माण सामग्रीको ल्याब टेस्ट नगरेको पाइएको छ, जस अनुसार 70 वर्ष सञ्चालन हुने पुल 10 वर्षमै भत्किने डिभिजन कार्यालय काठमाडौँको निष्कर्ष छ। अहिले यो विवाद सर्वोच्च अदालतमै विचाराधीन छ। यो पुल भत्काउने वा सञ्चालन गर्ने भन्ने अदालतबाटै निर्णय हुनेछ। मुख्य चाहिँ के छ भने उसले गरेको कामको क्वालिटी र चाहिँ हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार भएन भनेर हामीलाई चाहिँ त्यो स्वीकार योग्य भएन भनेर हामीले त्यसलाई अस्वीकार गरेको अवस्था हो। र त्यो पुल चाहिँ हाम्रो क्वालिटी अनुसार हामीले चाहेको क्वालिफिकेसन र स्ट्यान्डर्डमा नबनेको हुनाले हामीले त्यसलाई स्वीकार गर्न नसकेको हुँदा त्यसलाई चाहिँ भत्काउनुपर्छ र फेरि बनाउनुपर्छ भन्ने एउटा माग रह्यो र हामीले त्यही अनुसार उहाँलाई चाहिँ भन्दाखेरि उहाँहरूले मान्नु भएन। त्यही बिचमा चाहिँ हाम्रो र उहाँको बिचमा अब अदालती प्रक्रियासम्म पुग्यो, द्वन्द भयो भनौँ। त्यो हिसाबमा अदालतबाट पनि फैसला भइसकेको अवस्था छ। अब त्यो जुन हाम्रो स्ट्यान्डर्ड अनुसार छ त्यो अनुसार नबनेको हुनाले चाहिँ त्यो पुललाई चाहिँ अहिले सञ्चालन गर्न योग्य छैन हामीले भनेर सञ्चालन गर्न दिएको पनि छैनौँ। अब अदालतबाट पुरा फैसला आइसकेको अवस्था नरहेको हुनाले चाहिँ थप भत्काउने प्रक्रिया अगाडि बढाएको छैनौँ हामीले। अरू चाहिँ अनि त्यही अदालती प्रक्रियामै रहेको हुनाले फेरि यातायात सञ्चालन पनि भएको छैन, अहिले यातायात पनि बन्द छ र थप उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो पुल भत्काएर हाम्रो स्ट्यान्डर्ड अनुसार हाम्रो स्पेसिफिकेसन र क्वालिटी मेन्टेन गरेर चाहिँ बनाउनु भनेर चाहिँ निर्देशन भइसकेको अवस्था छ। यसरी सम्झौता भएको झन्डै 1 दशक र निर्माण भएको 4 वर्ष बितिसक्दा समेत यो पुल सञ्चालनमा आउन सकेको छैन। मुलुकमा विकास निर्माणको काममा निर्माण कम्पनीको मनोमानीले यस्ता थुप्रै योजनाहरू अलपत्र परेका छन्। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्री र गौरव खड्काका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, देशको राजधानी भएर पनि टेकु र कालीमाटी जोड्ने विष्णुमती पुल 4 वर्षदेखि अलपत्र छ। 2075 सालमै निर्माण भएको भए पनि ठेकेदारले कम गुणस्तरको निर्माण सामग्री प्रयोग गरेको तथा सम्झौता अनुसार मापदण्ड पुरा नगरी बनाएको यो पुल अझै सरकारले बुझेको छैन। तर कम गुणस्तरको सामग्री प्रयोग गर्ने र मापदण्ड बाहिर पुल बनाउने ठेकेदारलाई कारवाही भने भएको छैन। यस्तै नेपालमा पहिलो पटक ललितपुरको ग्वारकोमा बनाउने भनिएको फ्लाइओभर योजनामै अलपत्र छ। ठेकेदार कम्पनीको मनोमानी र सरकारी व्यवस्थाले यो पनि 1 वर्षमा बनिसक्नेमा आशंका उब्जिएको छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि गोदावरी धामको अस्तित्व सङ्कटमा परेको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सुदूरपश्चिम प्रदेशको प्रमुख तीर्थस्थलको रूपमा चिनिएको क्षेत्र हो गोदावरी धाम। धार्मिक पर्यटकहरूको रोजाइमा पर्ने गोदावरी धाममा विशेष गरी माघे सङ्क्रान्तिमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। तर नेपाल तथा भारतका भक्तजनहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो प्राचीनकालीन गोदावरी धामको संरक्षणमा भने कसैको चासो गएको छैन। बरु उल्टै मन्दिर क्षेत्रभित्र अन्य ससाना मन्दिरका समिति बनाएर सरकारी बजेट हाल्ने र आधा बजेटमा समितिका पदाधिकारीहरूले रजाई गर्दै आएका छन्। सरकारको अनुपस्थितिकै कारण यो धाममा आफू खुसी मन्दिर स्थापना गर्ने र समिति बनाउने परम्पराले गोदावरी धामको अस्तित्व अहिले सङ्कटमा परेको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। कैलालीको प्राचीन गोदावरी धामको अस्तित्व सङ्कटमा। धाम परिसरमा समिति र पदाधिकारीको हाली मुहाली। सरकारको अनुपस्थितिमा गोदावरी धामको विकास अलपत्र।
सुदूरपश्चिम प्रदेश को प्रमुख तीर्थस्थल को रूप में चिनी क्षेत्र हो गोदावरी धाम। धार्मिक पर्यटक को रोजाई में पर्ने यह गोदावरी धाम में विशेष गरी माघे संक्रांति में नेपाल तथा भारत का दर्शनार्थी को ठूलो घुइचो लाग्ने गर्दछ। तर भक्तजनहरुको आस्थाको केन्द्रको रूपमा रहेको यो प्राचीन कालीन गोदावरी धामको संरक्षणमा भने कसैको चासो गएको छैन। गोदावरी धामको यो मन्दिर क्षेत्रभित्र रहेका अन्य ससाना मन्दिरका समिति बनाएर सरकारी बजेट फाल्ने र आधा बजेटमा समितिकै पदाधिकारीले रजाई गर्दै आएका छन्। अवस्था कस्तोसम्म छ भने यस धामभित्र रहेका करिब एक दर्जन मन्दिरका समितिहरूले आफू खुसी काम गरिरहेका छन्। समग्र धामको विकास र संरक्षणका लागि सरकारी क्षेत्रकै धार्मिक पर्यटन विकास क्षेत्र गठनका लागि स्थानीय नागरिकले आवाज उठाए पनि सरकारले न त ती आवाजको सम्बोधन गरेको छ न त कुनै चासो नै दिएको छ। प्राचीन कालमै गोदावरी धामलाई अति महत्त्वपूर्ण धाम मध्ये एक मानिन्थ्यो। स्थानीयहरूले यस मन्दिरको संरक्षण गर्दै शिव भगवती मन्दिर तीर्थधाम पनि स्थापना गरे। तर प्राचीन कालमा बनेको यो मन्दिर क्षेत्रको संरक्षणमा कुनै निकायले भने ध्यान दिएको छैन, जसका कारण गोदावरी पारिरहेका यी मन्दिर विवाह व्रतबन्ध गरे बापत उठेको शुल्कबाट संरक्षण गर्नु परेको छ। साथै यहाँ बसेका सन्त महात्माहरूले त्यही कामबाट अन्य संरचना स्थापना गरेका छन्। नेपालका मात्र नभई भारतीय दर्शनार्थीहरूको पनि आस्थाको केन्द्रको रूपमा रहेको यस धामको समग्र संरक्षणमा चासो जानु भन्दा पनि अहिले पहुँचको भरमा बजेट ल्याउने र ससाना मन्दिर निर्माण गर्ने प्रतिस्पर्धा चलेको छ। धाम क्षेत्रमा आधा दर्जन मन्दिरका समिति मात्रै छन्, जसका कारण यी समितिले समग्र गोदावरीको विकास नगरी आफू संरक्षण हुने काम मात्रै गरेको आरोप लाग्न थालेको छ। यो गोदावरी तीर्थधाम यहाँ बढी मालिकाई बसेर गएको प्राचीन मन्दिर हो। पहिला एउटा यो मन्दिर थियो अनि बुद्ध मन्दिर थियो, यस्तो किसिमको थिएन। अनि चाहिँ बिचमा आएर 2070-71 सालतिर यो कुम्भ मेला समिति आए, यहाँ कुम्भ मेला पनि लगायो। यो प्राचीन मन्दिरको अगाडि विभिन्न किसिमका बहुमूल्य संरचना मठ मन्दिर पनि बने, त्यहाँ विद्यालय पनि छ, त्यो हुनै पर्ने कुरा हो। तर के हो भने मन्दिरको अगाडि अब अशोभनीय गरेर कहिले बजार व्यवस्थापन गर्ने अनि एकै एकोरो तार जाली तटबन्धन गर्ने अनि बजेट आएको यो मन्दिरकै नामले अन्यत्र खोलामै निर्माण गर्ने विभिन्न किसिमका मठ मन्दिरहरू अनि यस्तो किसिमको भएर क्या सरसल्लाह नगरी कुनै संस्थासँग कसैको पनि छैन। जस्तै आर्यघाट छ, हनुमान छ, वनदेवी पनि यसै गोदावरी तीर्थधाममा आउँछ, अनि बुद्ध मन्दिर भयो, यो सन्यास आश्रम भयो, अनि यो दोगडे पनि एउटा गौरीशङ्कर अर्धनारेश्वर छ, यहाँ गौमुखा पनि छन्। यसको चाहिँ विकास गर्ने हो भने त यहाँ पर्यटक तीर्थधाम पाल्नुहुने सम्पूर्ण जसरी आस्था लिएर आउनुहुन्छ उहाँहरू उस्तो हामीहरूबाट हुन सकेको छैन। यहाँ चाहिँ हनुमान आफ्नैतिर छ, वनदेवी आफ्नैतिर छ, जुना आँखाडा शिव भगवती मन्दिर आफ्नैतिर छ, कुम्भ मेला समिति आफ्नैतिर छ, अनि चाहिँ वो बुद्ध मन्दिर आफ्नैतिर छ। यसरी यो अशोभनीय भएर यहाँ कुनै संस्थासँग कसैको मेलमिलाप छैन, त्यहाँ धार्मिक मठ मन्दिरहरूसँग कुनै सरसल्लाह छैन। त्यस भएरले म दुःखी छु। जस्तै पशुपक्षी विकास कोष छ, सम्पूर्ण पशुपक्षी विकास क्षेत्र छ, त्यस्तै हाम्रो पनि यो गोदावरी विकास क्षेत्र हुनुपर्छ। नगरपालिकाले या प्रदेशले जिम्मेवारी लिएर दमासाएको हिसाबमा के कति कस्तो कहाँ के गर्नुपर्ने छ सबैलाई हेरविचार गरेर यो यौमुष्ट गोदावरी धाम तीर्थधाम बनोस् भन्ने मेरो पनि एउटा भनाइ र मेरो पनि लक्ष्य विचार हो। अब यो आफ्नो आफ्नै तरिकाबाट यहाँ मिलिरहेका छन्। यो प्राचीन मन्दिर चाहिँ बडबर्ती बडको बोर्ड, पिपलका बोर्ड, मठ मन्दिर पुराना प्राचीन धराममा छन्, यहाँ सम्बन्धी कसैले ध्यान दिएको छैन। पछिल्लो समय यो मन्दिर संरक्षण भन्दा नयाँ संरचनामा मात्रै यहाँका समितिहरूको ध्यान गएको छ। शिव भगवती मन्दिर तीर्थधाम समितिका महन्तका अनुसार प्राचीन मन्दिर जोगाउनु भन्दा बाहिरी देखावटीका लागि अन्य मन्दिर स्थापनामा मात्रै यी समितिहरूले जोड दिएका छन्। सरकारी निकायको अनुपस्थितिकै कारण आफू खुसी मन्दिर स्थापना गर्ने र समिति बनाउने परम्पराले गोदावरी धामको अस्तित्व अहिले सङ्कटमा परेको छ।
हाल यस धाम क्षेत्रभित्र 8 मन्दिरका समिति बनाइएका छन्। यी समितिले समग्र गोदावरी धामको विकासमा कुनै योगदान नदिएको स्थानीयको गुनासो छ। सबैको आस्थाको केन्द्र बनेको गोदावरी नदी पार गर्न एउटा झोलुङ्गे पुलसम्म बन्न सकेको छैन। नदीमा तटबन्धन गर्न समेत समितिहरू अनिच्छुक देखिन्छन्। तर यस धामको संरक्षण गर्न सके भारतको हरिद्वार जाने दर्शनार्थीहरू पनि यही धाममा आउने स्थानीयको विश्वास छ। व्यवस्थित छैन सर, यो कतै व्यवस्थित छैन। अब दिशा गर्ने ठाउँ हेर्नु, ऊ उहाँ दिशा गरेर ठाउँ ठाउँमा दिशा गरेर यो बनेका टोयलेटहरू यो सबै ढुङ्गाभित्र फालिदिएका छन्। होलतिर यो पोखरी बालु यहीँ छ, ढुङ्गा यहीँ छ, पानी यहीँ छ, खालि यिनीहरू सिमेन्ट लिएर ट्याक्क ट्याक्क हरिद्वार जस्तो पोखरी बनाए। अब मान्छे यहाँबाट हरिद्वार दगुर्छ, अर्काको देशमा दगुर्छ, ऊ हरिद्वारको खोलामा माथि हेरेर दिशा पिसाब गरेको बिहारी त्यत्रो फोहोर छ होइन। आफ्नो सुन्दर ठाउँ, यस्तो सुन्दर वातावरण भएको, स्वच्छ आफ्नो घर नजिकको तीर्थहरू, घर नजिकको तीर्थ हेला भनेको यही, यो असली गोदावरी बनाएर तटबन्धन गरिदिनु, राम्रो पोखरी बनाइदिनु, बर्सातको पानी उता फालिदिनु होइन, यसलाई आउने व्यवस्था होइन, आउने भक्तजनहरूलाई कसरी व्यवस्थापन गर्ने हो, अब यहीँनिर होइन फोहोर उठाइदिनु, फोहोर गर्ने हो, दिशा पिसाब यहीँ छ सबै, यसलाई व्यवस्थापन यो सरकारले गरिदिए भयो होइन धेरै कुरो। अब यो जङ्गल झ्याङ पालेर केही हुँदैन क्या सर, यसलाई श्रीकण्ठ चन्दन आदिले यसलाई वृक्षारोपण गरिदिनु नि, यसलाई राम्रोसँग व्यवस्थित। अब मन्दिर पनि जसको मन जहाँ लागिआज निश्चित गु गरेर एउटा ठाउँ मापदण्ड अनुसार के हो भने व्यवस्थित गरेर यसलाई नक्सा कोरेर हुन्छ, डिजाइन गरेर हुन्छ, यसरी नक्सा आधारमा मात्र मन्दिर बनाए। अब आज एक कुटी ऊ त्यहाँनिर बनाएको छ सर बिना मतलबमा होइन, त्यसै यसरी यो अतिक्रमण मात्रै हो कि त्यो, अरू केही पनि होइन, यो अतिक्रमण। व्यवस्थापन राम्रोसँग तीर्थ हो भने तीर्थको हिसाबमा हिँड, लाखौँ मान्छे यहाँ आइरहेछ, जसले पनि के भन्छ व्यवस्थापनै भएन, अरे राम्रोसँग पोखरी बनाइदिउन, राम्रो पानी यत्रो छ, यसलाई संरक्षण यही पो, यही सिँचाइलाई पनि भइहाल्छ, यही पिउनलाई भइहाल्छ, यसैमा माछा पालन गरेपछि सरकारलाई पनि आवदानी हुन्छ नि त। यो नगरपालिकाले यो हेर्ने भनेको स्थानीय सरकार नगरपालिकाले हो सर, कमी त उसको हो नि त, हामीले आएर बनाउने होइन नि त, हामीले त मान्छेबाट नै आउने हो नि त सर, त्यो कमी भनेको नगरपालिकाको, गोदावरी नगरपालिका र स्थानीय सरकारको हुन्छ, यसले व्यवस्थापन गर्नुपर्छ। यसरी मन्दिरै पिछे समिति बनाउने परम्पराले अहिले गोदावरी धामको विकासभन्दा पनि व्यक्तिगत फाइदा मात्र भइरहेको सर्वत्र गुनासो छ। सुदूरपश्चिम प्रदेशको मुख्य धामको रूपमा रहेको गोदावरी धामलाई सरकारी संरक्षण आवश्यक रहेको छ। यस्तोमा प्रदेश सरकारले गोदावरी धाम धार्मिक पर्यटन विकास बोर्ड गठन गरी यस क्षेत्रको विकास गर्नुपर्नेमा स्थानीयको पनि जोड छ। धाममा आवश्यक पुल, खानेपानी, शौचालय लगायतका सामान्य संरचनाको समेत अभाव भएका बेला सरकारी संरक्षण जरुरी रहेको स्थानीय बताउँछन्। यो सत्य कुरा हो, गोदावरीमा जति मन्दिरहरू, जति मठ मन्दिरहरू छन्, त्यसको इन्डिभिजुअल व्यक्तिगत आफ्नै खालका समितिहरू, छुट्टा छुट्टै समितिहरू छन्। यो कुरा हामीले 2072 सालमा सहस्र कुम्भ दर्शन मेलाको आयोजना गरे पश्चात हामीले प्रस्तावित वृहत गोदावरी धाम विकास समिति भनेर त्यसको एउटा परिकल्पना सुरुवात गरेका थियौँ। जस अनुरूप हामीले सम्पूर्ण समितिलाई पत्राचार गरेर त्यसलाई एकीकृत समिति बनाउनका लागि प्रयास गऱ्यौँ, तर त्यो असफल भयो। र विगतदेखि हामीले यो माग चाहिँ उठाउँदै आइरहेका छौँ, हामीले स्थानीय सरकार मार्फत प्रदेश सरकारलाई पनि यो कुरा हामीले गुहारेका छौँ। यसको धार्मिक विकासका लागि जबसम्म एकीकृत समिति हुँदैन, एउटा वृहत समिति हुँदैन, यो प्रदेश स्तरको, प्रदेश सरकारको मातहतमा रहने गरी एउटा वृहत समिति बनाउनुपर्छ, र तब मात्र यसको यो धार्मिक विकासका लागि एकदमै सम्भव छ। र हामीले मात्रै चाहेर यो प्रयास गर्दाखेरि हामी यो प्रयासमा हामी सफल हुन सकेका छैनौँ। यसको नेतृत्व प्रदेश सरकारले गरिदिएको खण्डमा यो एकदम राम्रो पनि हुन्छ, र यो अब धार्मिक विकासका लागि महत्त्वपूर्ण भूमिका पनि खेल्छ। यसले मन्दिर बनाउने नाममा सरकारी बजेट ल्याउने तर व्यक्तिगत स्वार्थ पुरा गरी ती मन्दिर अलपत्र छोड्ने परम्पराले गोदावरीको विकास अहिले पछाडि परेको छ। तसर्थ व्यक्ति पछि मन्दिर र समिति बनाउने परम्परालाई तोडेर प्राचीन मन्दिरको संरक्षणसँगै त्यसको व्यवस्थापनमा सरकारी संरक्षण आवश्यक देखिएको छ। यससँगै गोदावरी धामलाई उचित व्यवस्थापन गर्न सके धार्मिक पर्यटकहरूको आकर्षणमा यो क्षेत्र पर्नेछ र यहाँको आर्थिक विकासमा पनि टेवा पुग्थ्यो। यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, मन्दिरै पिछे समिति बनाउने परम्पराले अहिले गोदावरी धामको विकासभन्दा व्यक्तिगत फाइदा मात्रै भइरहेको सर्वत्र गुनासो छ। मन्दिर बनाउने नाममा सरकारी बजेट ल्याउने तर व्यक्तिगत स्वार्थ पुरा गरी ती मन्दिर अलपत्र छाड्ने परम्पराले गोदावरीको विकास अहिले पछाडि परेको छ। यस धाम क्षेत्रभित्र अहिले 8 मन्दिरका समिति बनाइएका छन्, जसका कारण आफू खुसी बजेट ल्याउने र त्यसमा नै ससाना समितिका पदाधिकारीहरूको हालीमुहाली चल्दै आएको छ। तसर्थ तत्काल यसको नियमन हुन आवश्यक छ।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबर का विषय में कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नंबर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला। नमस्कार।